साथीहरु नमस्कार। सन् 2017मा स्थापना भएर झन्डै 5 वर्षदेखि नेपालमै उत्पादन गरिरहेको मोटरसाइकल कम्पनी यात्री अहिले बन्द भएको छ, जसलाई नेपालको स्टार्टअपको क्षेत्रमा ठूलो भूकम्प गएको मान्न सकिन्छ। र यसको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाङ्गीले संसदमा पनि केही दिन अगाडि ध्यानाकर्षण गराइदिए। यात्रीका मोटरसाइकलहरू नेपालमा दर्ता गर्न नपाएकै कारण सडकमा नम्बर प्लेट बिना नै चलिरहेका थिए र त्यसरी चलाइरहँदाखेरि यसका राइडरहरूलाई प्रशासनको तर्फबाट निकै झमेला बिहोर्न पर्थ्यो र लामो सङ्घर्षको सिलसिलापछि सन् 2022 मेदेखि उत्पादन थालेको यात्रीले सेप्टेम्बरदेखि यसको उत्पादन बन्द गरेको छ। सुरुवातको दिनदेखि नेपालको स्टार्टअपको क्षेत्रमा निकै तहल्का मच्चाएको र निकै हाइप क्रिएट भएको मोटरसाइकल यात्री आखिर किन बन्द भयो त? आउनुहोस् यसको बारेमा आजको भिडियोबाट जानौँ। गत वर्षको सेप्टेम्बरदेखि आफ्नो उत्पादन बन्द गरेको यात्रीले त्यस यता कानुनी झमेलाको कारणहरू आफू गम्भीर समस्यामा रहेको बताएको थियो। यो समस्या आउनुमा नेपाल सरकारसँग स्वदेशमै बनेका मोटरसाइकल तथा गाडीहरू दर्ता गर्ने मामिलामा स्पष्ट कानुन नभएको यात्रीले बताएको छ। नेपालमा यात्री बाहेक अरू जति पनि गाडी बनाउने कम्पनीहरू छन् तिनले विदेशी ओरिजिनल इक्विपमेन्ट म्यानुफ्याक्चररसँग सिक्युरिटी पार्ट पूर्जाहरू किनेर यहाँ एसेम्बल गरेर बेच्ने गर्दछ। तर यात्रीले चाहिँ ती सामानहरू र च्यासिस आफैले बनाउन पाउने अनुमति भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको यातायात व्यवस्था विभागबाट लिएको थियो, जसको जगमा यात्रीले च वर्गको वर्कसप सेटअप गर्ने अनुमति पाएको थियो। त्यसैको आधारमा यात्रीले आफ्नो मोटरसाइकलको नमुना बनाउने, विकास गर्ने, टेस्ट गर्ने र फेरि दोहोऱ्याएर त्यसको थप विकास गर्ने लगायतका कामहरू वर्षसम्म गरेको थियो। त्यस लगत्तै सन् 2021 को नोभेम्बरमा यसले P1 युनिटको प्रोडक्सन गर्नको लागि टेकुमा रहेको भेहिकल फिटनेस सेन्टरबाट सडकमा यसको मोटरसाइकल गुड्न योग्य रहेको नरहेको जाँच गर्ने टेस्ट पास गर्यो र सो प्रोटोटाइप मोटरसाइकल नेपालमा दर्ता गर्न र चलाउन प्रमाणपत्र समेत प्राप्त गर्यो। यतिन्जेलसम्म यात्री मोटरसाइकल निर्माणको सबै प्रक्रिया राम्रैसँग चलिरहेको। जब यात्रीको मोटरसाइकल दर्ता गर्नका लागि ऊर्ध्वधाराको गाडी दर्ता विभागमा सिफारिस गरिदियो, त्यहीबाट यात्रीको समस्या सुरु भयो। नेपालको वर्तमान कानुन अनुसार कुनै पनि गाडी दर्ता गर्नका लागि यसको इन्जिन नम्बर, यात्रीको केसमा भने मोटर नम्बर र च्यासिसमा रहेको भेहिकल आइडेन्टिफिकेसन नम्बर अर्थात् VIN नम्बर हुनुपर्छ। नेपालमा VIN प्रदान गर्ने कुनै पनि निकाय नभएको कारण यात्रीले USA मा रहेको SAE, जसलाई VIN प्रदान गर्ने अन्तर्राष्ट्रिय निकायको रूपमा बुझ्न सकिन्छ, त्यो संस्थासँग समन्वय गरेर यात्रीले आफ्नो मोटरसाइकलहरूमा उक्त नम्बर हाल्ने काम गर्यो। नेपालमा विदेशी एसोसिएसनको मार्फतबाट ग्लोबल स्ट्यान्डर्डको आफ्नै VIN कोड पाउने पहिलो कम्पनी बनेर यसले इतिहास पनि रहेछ। तर ऊर्ध्वधाराको गाडी दर्ता विभागले भने भन्सार विभागमा प्राप्त प्रज्ञापन पत्रमा लेखिएको VIN र इन्जिन नम्बर भएका गाडीहरू मात्रै दर्ता हुन सक्ने कानुनी व्यवस्था बताए। अर्थात् विदेशबाट आई भन्सारमा दर्ता भएका गाडीहरू मात्रै विभागमा दर्ता हुने व्यवस्थाले नेपालको सिस्टम कुन हदसम्म पिछडिएको रहेछ भन्ने उदाहरण पारेको। यात्रीले आफ्नो कच्चा पदार्थहरू मात्रै विदेशबाट ल्याउने र च्यासिसहरू नेपालमै बनाउने हुँदा यसले USA बाट प्राप्त गरेको भेहिकल आइडेन्टिफिकेसन नम्बर भन्सार विभागमा दर्ता हुने कुरै भएन। बागमती प्रदेशले नेपालको स्वदेशी उत्पादनलाई आधिकारिकता दिने र मेड इन नेपाल लेख्न पाउने व्यवस्था गरेको बावजुद पनि वर्षौसम्म विभिन्न सरकारी निकायहरूमा धाउँदै यसको ठूलो समय बर्बाद भयो र नेपालमै बनेको मोटर गाडीहरूको लागि कुनै स्पष्ट कानुनी व्यवस्था नगरेको कारण ठूलो लगानी, समय, श्रम शक्ति, प्रविधि खेर गएको निष्कर्षसहित चरम निराशाको बीचमा यसले आफ्नो उत्पादन बन्द गरेको, जुन नेपालमै बसेर स्टार्टअपको सपना देखेकाहरूलाई समेत दुःख छेड्यो। यात्रीका टिमले आफ्नो मोटरसाइकल दर्ता गराउनको लागि कुनै प्रयास नगरेका होइनन्। इनफ्याक्ट यसको समाधानको लागि उनीहरूले यातायात व्यवस्था विभागका अधिकारीसँग समन्वय गरेर मेड इन नेपालसँग सम्बन्धित सम्पूर्ण समस्या समाधान गर्नको लागि 85 पेजको सर्कुलरको ढाँचा समेत तयार गरेर पेश गरेका थिए र त्यससँग सम्बन्धित नियमावली मन्त्री परिषदबाट मात्र संशोधन हुने व्यवस्था भएकै कारण मन्त्री परिषदको बैठकसम्म पर्खिए। तर दुर्भाग्यपूर्ण या नियतवश भन्नुपर्छ, उक्त बैठकमा पेश भएका अन्य सबै एजेन्डा पास हुँदा केवल मेड इन नेपालसँग सम्बन्धित उक्त निर्देशन मात्र पास हुन सकेन र यात्री जस्तै अन्य थुप्रै स्वदेशी उत्पादन जसले मेड इन नेपाल लेख्न नपाएको कारण नेपाली बजारमा प्रवेश गर्न सकेका छैनन्, उनीहरूको सपना त्यही दुई नपुग्यो। यद्यपि यात्रीको टिम भने यस्तो अवस्थामा कालो बादलमा चाँदीको घेरा देखिरहेका छन् र विभिन्न निकाय, मन्त्रालय र अहिले पछिल्लो समय नेपालको संसदमा समेत यो विषयमा कुरा पुगेको हुँदा यसको समाधान हुने कुरामा आशावादी रहेका छन्। तर तबसम्म यात्री भने बन्द रहनेछ र हामी पनि अपेक्षा गर्यौं कि यसको शीघ्र समाधान हुनेछ। यात्रीको यो केस त एउटा प्रतिनिधिमूलक घटना मात्र हो। यस्ता अन्य थुप्रै स्टार्टअपहरू हुन सक्छन् जो नेपालको कानुनी जटिलताको कारण नै पाइपलाइनमा अड्केर बसेका छन्। यस्तो अवस्थामा सरकारले के गर्नुपर्छ त? आउनुहोस् यसको बारेमा केही चर्चा गरौँ। खासमा सरकारको काम के हो? साधारण मानिसले समेत बुझ्ने गरी भनियो भने पनि पब्लिकको आवश्यकतालाई मध्यनजर गर्दै यस्ता कानुनहरूको निर्माण गर्ने जसबाट उनीहरूको गतिविधिलाई केवल नियमन गर्न सकियोस्।
र उद्यमी व्यवसायी लगायत आम जनतालाई स्वतन्त्रपूर्वक आफ्नो काम गर्ने वातावरण सिर्जना गर्न सकियोस्। तर नेपालको हकमा भने त्यसको ठिक उल्टो छ। नेपालको कानुन हेर्दा यस्तो लाग्छ कि यसले के गर्न दिने भन्दा पनि कानुनको अभाव देखाएर के गर्न नदिने भन्ने कुरामा यो बढी उद्धत छ र जे गर्न पनि सरकारको अनुमति लिनुपर्ने बाध्यकारी व्यवस्था भएकै कारणले गर्दा नेपालमा खास गरी इनोभेसनको क्षेत्रलाई रोक लगाउन खोजेको देखिन्छ। फलस्वरूप युवाहरूमा नेपालमा केही हुँदैन भन्ने एउटा यस्तो मेन्टालिटी छ जसको कारण अधिकांश युवा शक्तिहरू आज विदेश पलायन हुने क्रम बढ्दो छ। हुनपर्ने के थियो भने कसैले पनि यदि केही नयाँ उद्योग वा व्यवसाय सुरु गर्दैछ भने दर्ता गर्ने प्रक्रियाहरू यति सरल र मितव्ययी होस् कि एउटा यङ एन्टरप्रेनरहरू निकै उत्साहका साथ देशमै आफ्नो ज्ञान र पुँजी इन्भेस्ट गर्न सकौँ र विदेशीहरू पनि नेपालको जियोग्राफी, नेचर, इन्भाइरोमेन्ट र यहाँको वर्कफोर्सबाट प्रभावित भई लगानी भित्राउनको लागि लालायत हुन्। तर नेपालमा केही पृथक ढङ्गले व्यवसाय गर्छु भन्नेलाई समेत निराश हुने वातावरण बनाइदिएपछि एउटा युवाले आफ्नो लगानी, समय, बुद्धि आदि इन्भेस्ट गर्नभन्दा अगाडि 1000 पटक सोध्छ र अन्तिममा या त त्यो प्रोजेक्ट नै ड्रप गरिदिन्छ या त प्रोजेक्ट नै बन्द हुन पुग्छ, जस्तो यात्रीको केसमा भयो। स्वदेशमै लगानी गरेर स्वदेशकै सिप र क्षमताको सदुपयोग गर्दै संसारकै प्रतिस्पर्धी मोटरसाइकल उत्पादन गर्छु भनेर हिँडेको यङ एन्टरप्रेन्योरहरूलाई कुनै पनि लगानी नगरेका सरकारी कर्मचारी र नेताहरूको स्वीकृति दिनुपर्ने हुनु विडम्बना हो। यसलाई प्रमाणित गर्नको लागि इज अफ डुइङ बिजनेस इन्डेक्स 2022 को र्याङ्क हेरेर पनि थाहा हुन्छ। 190 वटा देशमध्ये 94 स्थानमा नेपाल हुनुले पनि यसको दुर्दशा झल्काउँछ। यसको टप र्याङ्किङमा परेका युरोपका अधिकांश देशहरूमा बिजनेस सेटअप गर्ने र लोन स्याङ्सन गर्ने सहजता देख्दा त हामी नेपालीहरूलाई त सपना जस्तो लाग्न सक्छ। तर यथार्थ यही हो कि न्युजिल्यान्ड, डेनमार्क, युके हुँदै एसियाका सिङ्गापुर र साउथ कोरियाले बिजनेस सेटअप गर्ने यति सजिलो प्रक्रियाहरू बनाएका छन्, केवल अनलाइनबाटै फर्म भरेको आधारमा एउटा बिजनेस सुरु गर्न सकिन्छ। अझ साउथ कोरियामा त झन् गभर्मेन्टले एउटा यस्तो अफिसियलहरू खडा गरेर राखेका छन् जसको काम नै एन्टरप्रेन्योरहरूलाई बिजनेस सेटअप गर्नको लागि सघाउने रहेको छ। कल्पना गर्नुहोस् त, ती देशहरू जहाँ एन्टरप्रेन्योरहरूलाई गभर्मेन्टबाट नै यति सपोर्ट प्राप्त छ कि त्यहाँका युवाहरूको सपना नै उद्यमी बन्ने रहेको छ, न कि जागिर खाने। तर नेपालमा भने सहज तरिकाले व्यवसाय सुरु गर्न दिएका उदाहरणभन्दा रोकेको उदाहरणहरू धेरै छ। जस्तो सिजी टेलिङको लाइसेन्स माग अहिलेसम्म प्राप्त भइसकेको छैन र दुर्गा प्रसाईलाई मेडिकल कलेज खोल्ने अनुमति दिनको लागि मात्र 5 वर्षभन्दा बढी समय लागेको थियो। यी त केही चर्चित उदाहरण मात्रै हो। ठुला हुन् या साना, व्यवसाय गर्नको लागि नागरिकले सरकारको ढोका ढकढक्याउनु पर्ने र उनीहरूलाई खुसी पारेर मात्र त्यो सम्भव हुने परिपाटी निकै घातक छ। यदि व्यवसायीले देश र जनताको सुरक्षामा आँच पुर्याउने काम गरेका छैनन् भने तिनलाई सजिलो तरिकाले काम गर्न दिनु नै सरकारको मुख्य दायित्व हुनुपर्ने हो। बरु चीनबाट रेल चाँडै आउला, तर नेपालको सिंहदरबारको एउटा टेबलबाट अर्को टेबलमा फाइल पुग्न लामो समय लाग्ने एउटा तितो अर्थात् हामी बिचमा छ। निश्चय पनि कुनै पनि देशको विकासमा उद्यमीहरूको जतिको भूमिका सायद अरू कसैको होला। उद्यमीहरूले रोजगारीको अवसर सिर्जना गर्नेदेखि राष्ट्रिय पुँजीको विकास गर्ने सम्मको भूमिका निर्वाह गर्ने हुँदा उनीहरूको संरक्षण र प्रबन्धन गर्नु नै एउटा राज्यको दायित्व गर्दछ। तपाईँहरूको विचारमा राज्यको भूमिका कस्तो हुनुपर्दछ? कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र यस्तै भिडियो हेर्नको लागि टेक पंक्तिको युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसनको लागि बेल आइकन थिच्नु होला। नमस्ते।